नमस्कार प्राइम न्यूजमा स्वागत छ। म दिपेश किमिरे। म रितासमा मुखिया। सुरु गरौं आजको हेडलाइन्सबाट। उच्च स्तरीय राजनीतिक संयन्त्रमा मजबुत ढंगले सहकार्यलाई अघि बढाउने सहमति। स्वतन्त्र पार्टीलाई छिट्टै सरकारमा सहभागी गराउन प्रयास गर्ने। आन्दोलनरत चिकित्सक र सरकारबीच 6 बुँदे सहमति। चिकित्सक कुटिएको घटनाको छानबिन गर्ने र दोषीलाई कारबाही गर्न सरकार तयार। रौतहटको वृन्दावन नगरपालिकामा भ्रष्टाचार मौलाएको भन्दै स्थानीय आन्दोलित। नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृत नै भ्रष्टाचारमा संलग्न भएको आरोप। पश्चिम नवलपरासीमा स्थानीय तरकारीले बजार नपाउँदा किसान मारमा। सरकारले नियोजित रूपमा भारतीय तरकारीलाई महत्त्व दिएको गुनासो। र अखिल नेपाल फुटबल संघ एन्फाद्वारा मैत्रीपूर्ण खेल खेल्न भारत जाने महिला फुटबल टोलीको विदाई। नेपालले फेब्रुअरी 15 र 18 मा मैत्रीपूर्ण खेल खेल्ने। प्राइम न्यूज अब विस्तारमा। सत्ता गठबन्धनको उच्च स्तरीय राजनीतिक संयन्त्रमा मजबुत ढंगले सहकार्यलाई अघि बढाउने सहमति बनेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको संयन्त्र बैठकमा सरकारले गरेका काम कारबाहीका बारेमा छलफल भएको र आगामी दिनमा मजबुत ढंगले सहकार्यलाई अघि बढाउने सहमति भएको राप्रपा अध्यक्ष एवं उपप्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङदेनले जानकारी दिए। सरकार सञ्चालनमा आपसी समन्वयको कमी देखिएको र यस्ता कमी कमजोरीलाई हटाएर अघि बढ्ने सहमति भएको उनले बताए। राष्ट्रपतिका विषयमा बाहिर भ्रमपूर्ण कुराहरू आइरहेको र सरकार गठन भएका बेला भएको सहमति अनुसार नै अघि बढ्ने जानकारी समेत उनले दिए। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउनका लागि छलफल भएको र प्राविधिक विषय मिलाएर छिटै सरकारमा आउने उनले बताए। सरकारले गरेका काम कारबाहीहरूको बारेमा र आपसी समन्वयको बारेमा कहाँ के कमी कमजोरी रह्यो भन्ने विषयमा समीक्षाहरू भयो र आगामी दिनमा अझ मजबुत ढंगले यो सहकार्यलाई अगाडि बढाएर लैजाने भन्ने सहमति भएको छ र अब नियमित रूपमा यस प्रकारको भेटघाटलाई कायम राख्ने र निरन्तरता दिने भन्ने सहमति भएको छ। बैठकमा संयन्त्रको बैठकलाई निरन्तरता दिने सहमति पनि भएको लिङदेनले बताए। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। संघीय संसद भवन नयाँ बानेश्वरमा आज दिउँसो 3 बजे बैठक सुरु हुनेछ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले थारू आयोगको 4थो वार्षिक प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। यस्तै उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2079-80 को बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदनको सम्बन्धमा वक्तव्य दिनेछन्। सभामुख देवराज घिमिरेले सो प्रस्ताव पनि प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। आन्दोलनरत चिकित्सक र सरकारबीच 6 बुँदे सहमति भएको छ। सिंहदरबारमा भएको छलफलका चिकित्सक कुटिएको घटनाको छानबिन गर्ने, दोषीलाई कारबाही गर्ने लगायत 6 बुँदे सहमति भएको हो। सहमतिपछि चिकित्सक संघले आन्दोलन स्थगित गरेको छ। यसअघि आन्दोलनका क्रममा चिकित्सकहरूले आकस्मिक बाहेकका सेवा बन्द गरेपछि देशभरका अस्पतालमा सेवा प्रभावित भएको थियो। चिकित्सकहरूलाई भएको कुटपिटको विरोधमा आज बिहान देशभरका अस्पतालका ओपीडी सेवा ठप्प पारिएको थियो। ओपीडी सेवा बन्द भएपछि उपचारका लागि सरकारी अस्पताल पुगेका बिरामीहरू समस्यामा परेका थिए। काठमाडौँको वीर अस्पताल अगाडि बिरामीहरूले उपचारको माग गर्दै केही बेर प्रदर्शन समेत गरेका थिए। नेपाल चिकित्सक संघले आइतबार देशभरका स्वास्थ्य संस्थाहरूमा आकस्मिक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरेको थियो। गत शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका क्रममा वीर अस्पताल अगाडि एक चिकित्सकमाथि प्रहरीले दुर्व्यवहार गरेको भन्दै चिकित्सक संघले आइतबार एक दिन सरकारी तथा गैर सरकारी अस्पतालहरूमा आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द गर्ने निर्णय गरेको थियो। नेपालका सम्पूर्ण व्यापारी तथा व्यवसायीहरूले आफ्ना मागहरू सम्बोधन नभए उद्योगमा चाबी लगाएर बैंक तथा वित्तीय संस्था विरुद्ध चर्को आन्दोलनमा उत्रिने बताएका छन्।
बैंक तथा वित्तीय संस्थाहरूको चर्को ब्याज दर तथा ज्यादतीपूर्ण कार्यका विरुद्ध सबै व्यापारी तथा व्यवसायीहरू एकजुट भएर माग पूरा गराउन लाग्ने उनीहरूले बताएका छन्। भूकम्प, कोरोना महामारी, आर्थिक मन्दी र सरकार तथा सम्बन्धित निकायको गैर जिम्मेवारीपूर्ण नीति र व्यवहारका कारण देशको अर्थतन्त्र तहस नहस भएको उनीहरूको आरोप छ। सरकारी निकायले उद्योगी तथा व्यापारीहरूलाई सधैँ अपहेलनाको भावले हेरेको उनीहरूको गुनासो छ। आफूहरू बारम्बार आन्दोलित बनिरहँदा पनि सरकारी निकाय कानमा तेल हालेर बसेको उनीहरू बताउँछन्। अब पनि आफ्ना माग सम्बोधन नभए व्यवसायमा ताला लगाएर मैदानमा उत्रिने उनीहरूको चेतावनी छ। सम्बन्धित सबै पक्षहरूले यी कुराहरूलाई हाम्रा मागहरूलाई सम्बोधन नगरे हामी दुई तिनवटा कामहरू गर्छौँ। पहिलो भनेको ब्याङ्कहरूको र वित्तीय क्षेत्रको जति पनि कारोबार चाहिँ बन्द गर्छौँ। ब्याङ्कको कारोबार बन्द गर्छौँ, यहाँले सुन्नुहुन्छ। तपाईँ स्पष्ट भएनुहुन्छ हामी पनि काम गर्न सक्छौँ। नेपाल चाहिँ राष्ट्र ब्याङ्कले यसको ग्यारेन्टी लिनुपर्छ। हामी आन्तरिक रूपमा काम गरेर ब्याङ्करहरूसँगको हामी कारोबार बन्द गरिदिन्छौँ। व्यवसायीहरू काठमाडौँमा मात्र नभई देशका अन्य ठाउँमा पनि माग सम्बोधनको मागसहित आन्दोलनमा छन्। काठमाडौँमा यही फागुन 5 गते प्रदर्शन गर्ने उनीहरूको तयारी छ। रौतहटको वृन्दावन नगरपालिकामा भ्रष्टाचार मौलाएको भन्दै स्थानीय तथा विपक्षी दलका स्थानीय नेताहरू आन्दोलित बनेका छन्। नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको मिलेमतोमा नगरपालिकामा भ्रष्टाचार बढेको भन्दै स्थानीय आन्दोलित बनेका हुन्। रौतहटको वृन्दावन नगरपालिका भ्रष्टाचारको अखडा बन्दै गएको भन्दै स्थानीय आन्दोलित भएका छन्। नगर प्रमुख विनोद प्रसाद कुर्मी तथा प्रमुख प्रशासकीय अधिकृत खिम बहादुर भुजेलले भ्रष्टाचार गर्ने नियतका साथ मिलेमतो गरेर आफूखुसी नगरपालिका चलाएको स्थानीयको आरोप छ। नगरपालिकाको काम कारबाहीको विरोध गर्दै स्थानीय जनप्रतिनिधि दलका कार्यकर्ता र स्थानीयले चरणबद्ध आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। नगरपालिकाले ठेक्का नलगाई मनमानी ढंगले बागमती नदीको रमौली र विश्रामपुर खोलाबाट अवैध रूपमा गिटी बालुवा निकासा गरी बिक्री गरेको भन्दै स्थानीयले अवरोध गर्न थालेपछि शनिबार दुई पक्ष बीच झडप भएको थियो। झडपमा दुई पक्षका गरी 6 जना घाइते भएका छन्। सिंहदरबारको अधिकार नगरमा दिएको छ, यो कार्यान्वयन हुन्छ भनेर हामीले विश्वास गरेको थिए र यो अहिलेको वर्तमान मेयरले जुन भ्रष्टाचारमा लिप्त भइसकेको छ, 4-5 महिना भइसक्यो र अहिले के भन्छ 8-9 महिना जति भइसक्यो र अहिले पनि कुनै बदलाव छैन। भ्रष्टाचारको सिवा केही पनि छैन। जहाँ नगरपालिकाको कार्यालय जति आउनुपर्छ तर यहाँ चाहिँ अहिले एकदम स्पष्ट अहिले ज्यादा पेली अहिले पनि नगरपालिकाको कार्यालयमा त्यो दर्ता चलानी पाउँदैन, उहाँको बेगमा हुन्छ। किनभने त्यो दर्ता चलानी नै भ्रष्टाचारीको चाहिँ उद्देश्यले दर्ता चलानी चाहिँ बेगमा बोकेर हिँड्ने गरेका थिए। एक त्यो नगर प्रमुख कुर्मीले खोला उत्खननका लागि ठेक्का नलगाएर आफ्ना मान्छेलाई मात्र दिने गरेको भन्दै स्थानीयले आपत्ति जनाएका छन्। नियम विपरीत जथाभावी खोला उत्खनन गरेको तर रसिदमा समय र मिति समेत नभएको भन्दै स्थानीयले कर उठाउने टहरा नै तोडफोड गरेका थिए। मेयर कुर्मी र कार्यालय प्रमुख खिम बहादुर भुजेलको मिलेमतोमा एउटै मितिमा 1 टिपको पुर्जी काटेर 4-5 टिपसम्म नदीजन्य पदार्थ उत्खनन गर्न पठाएर आर्थिक अनियमितता गरेको भन्दै खोला उत्खननमा समेत रोक लगाउन स्थानीयले माग गरेका छन्। हामीले चारै दल मिलेर अहिले त्यो नदी जुन बन्द गर्न जान्छौँ र हामी मिलेरै त्यसको विरोध गरेका छौँ। हामीलाई सन्तुष्ट भयो त्यसको जुन हामी निर्णय गरेका छौँ चित बुझ्दो दियो भने ठिक छ, न त हामी आन्दोलन अगाडि बढाउँछौँ। पहिला त उहाँहरू हरसाहामा बसेर आफ्नो पार्टीको मुखिया, कार्यपालिका सदस्य, मेयर, उपमेयर, कार्यकारिणी सबैजना बसेर उहाँहरू पहिला उही छलफल गरेर पुरै क्लियर यो बुन्दा राख्छु यही बोल्ने हो भनेर अरूको कुरा नसुन्ने हो। यहाँ त पहिला फर्स्टमा त्यो कुरो हो। नगरपालिकामा देखिएको व्यथितिका बारेमा नगर प्रमुख कुर्मीसँग सञ्चारकर्मीले प्रतिक्रिया लिन खोज्दा उनले प्रतिक्रिया दिन मानेनन्। प्रतिक्रिया लिन नगरपालिका पुगेका सञ्चारकर्मीलाई कार्यालयभित्र छिर्न समेत
नदिन भन्दै उनले मूल गेटमा ताला लगाउन कर्मचारीलाई निर्देशन दिएका थिए। बेतिथि अन्त्य र नगरपालिकाले गरेका कामहरू पारदर्शी हुनुपर्ने माग गर्दै नेकपा एमाले, नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी सहित संयुक्त रूपमा स्थानीयको सहभागितामा आन्दोलन सुरु भएको छ। आफूहरूको मागप्रति नगर प्रमुख तथा प्रमुख प्रशासकीय अधिकृत संवेदनशील नभए कडा आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। प्राइम एचडीका लागि रौतहटबाट सन्तोष काफ्लेको रिपोर्ट। पश्चिम नवलपरासीमा उत्पादित तरकारीले बजार र उचित मूल्य नपाउँदा किसानहरू मारमा परेका छन्। दिनौं खेतबारीमा व्यस्त भई उत्पादन गरेको तरकारीले समयमा बजार नपाउँदा किसानहरूले ठूलो नोक्सानी सहनु परेको छ। महिनौदेखि मेहनत गरेको तरकारीले बजार नपाएपछि पश्चिम नवलपरासीका किसानहरू समस्यामा परेका छन्। किसानहरू बल्ल तल्ल तरकारी त लगाउँछन् तर उत्पादित भएको तरकारीले बजार नपाउँदा किसान मारमा परेका छन्। नेपालमा समयमा रासायनिक मल नपाउने र भारतबाट महँगो मूल्यमा ल्याउनु पर्ने बाध्यता छ। जसोतसो जोहो गरेर उत्पादन गरेको तरकारीले बजार नपाउँदा व्यावसायिक खेती गरेका किसानहरू निराश भएका छन्। इंडिया से आवता खादी ते घाटे लगाता अब वहाँ से महंगा बॉर्डर पर आवत नहीं है देते नहीं बाटे ते मन कहाँ से फायदा होई। मेहनत खाली होता भर्ती लगाता फायदा होते नहीं है। किसानहरूले पछिल्लो समय लगाएको बन्दा र काउरीले बजार मूल्य नपाउँदा घाटा सहनु परेको छ। उत्पादित तरकारी स्थानीय परासी, बर्दघाट, सुनौल लगायतका बजारमा किलोको 10 देखि 15 रुपैयाँमा बेच्न तयार हुँदा समेत बिक्री नभएको किसानको गुनासो छ। अहिले घाटा लागिरहेछ। 10 रुपियाँ 15 रुपियाँ बिकिरहेछ। जति बिक्छ त्यस्तै कमाइ हुन्छ। अनुमान लगाउन मिल्छ। कहिले 50 कहिले 25 त्यस्तै हुन्छ। अहिले त 500 रुपियाँ किलो बिकिरहेको छ बन्दा। घाटा भयो भने बजारै नपाउने भने घाटा त भइहाल्छ न। कहिले काहीँ भाव मिल्यो भने केजीमा पर्यो भने आम्दानी हुन्छ। वर्षमा त कति भन्ने। तरकारी खेतीबाट दैनिक गुजारा चलाउँदै आएका किसानहरू उत्पादन भएको तरकारीले मूल्य नपाउँदा व्यवसायबाट समेत पलायन हुने जोखिम बढेको छ। सरकारले किसानहरूका लागि भन्दै विभिन्न अनुदानका योजनाहरू ल्याउने गरेको छ तर सरकारको अनुदान वास्तविक किसानहरू भन्दा पहुँचवाला किसानहरूले मात्र कब्जा गर्ने गरेका छन्। त्यस्तै भारतबाट आउने सस्तो तरकारीका कारण पनि नेपालमा उत्पादित तरकारीले बजार मूल्य पाउन सकेको छैन। केही दिन पहिले तरकारीले बजार नपाएको भन्दै चितवनका किसानहरूले सडकमै तरकारी फाली विरोध जनाएका थिए। व्यावसायिक तरकारी खेतीमा लागेका किसानलाई प्रोत्साहन गर्न सरकारले विशेष योजना बनाई उत्पादित तरकारीको बजारीकरणमा ध्यान दिन आवश्यक देखिन्छ। प्राइम एचडीका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भुसालको रिपोर्ट। गुल्मीको भौगोलिक विकट मानिने मालिका गाउँपालिकाले जनताको सेवालाई प्राथमिकतामा राखेर सेवा दिँदै आएको छ। हरेक वर्ष गाउँपालिकाले विभिन्न किसिमका स्वास्थ्य शिविरको आयोजना गरी जनताको घर दैलोमा पुग्ने गरेको छ। गुल्मीको मालिका गाउँपालिकाले जनताको सेवालाई मध्यनजर गरी शिविर सञ्चालन गर्दै आएको छ। विकट तथा विभिन्न कारणले अस्पतालसम्म पुग्न नसकेका जनतालाई राहत दिन गाउँपालिकाले नै गाउँमै विशेषज्ञ डाक्टर सहित उपचार सेवा दिएपछि स्थानीय लाभान्वित भएका छन्। गाउँपालिकाले आँखा तथा मैला रोग सम्बन्धी शिविरको आयोजना गरेपछि स्थानीयलाई सहज भएको छ। गाउँमै निशुल्क स्वास्थ्य सेवा र आफ्नो गुमेको आँखाको ज्योति पुनः पाउँदा वृद्ध खुसी भएका छन्। अब के भन्नु मैले, अब घर मेरो कोही पनि छैनन्, मान्छे पनि चिन्दैन थिए, यो बाटो पनि चिन्दैन थिए। हो त सबै देखेको छु नि। मेरो उपचार गर्ने उपाय भएन। खुसी हामीलाई त बचाउनुहुन्छ। हाम्रो दिन नआएसम्म भाउ मान्नु भयो, हामीलाई बचाउनु भयो। जनताको स्वास्थ्य र आर्थिक समस्यालाई मध्यनजर गरी सम्पूर्ण सेवा निशुल्क प्रदान गर्दै आएको गाउँपालिकाले जनाएको छ। शिविर सञ्चालन गरियो। त्यहाँ गएर टोटल चाहिँ करिब 1600 जना जतिलाई त्यहाँ सेवा दिइयो। तीमध्ये 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई 250 जतिलाई हामीले चस्मा वितरण गरियो र 112 जनाको मोतीबिन्दु पत्ता लगाइयो र त्यो पत्ता लागेकाहरू मध्ये 61 जनालाई हामीले मोतीबिन्दुको निशुल्क अपरेसन गरियो र सबै 1600 जनाकै निशुल्क रूपमा औषधि वितरण गरियो। शिविरबाट मालिका गाउँपालिकाका 1600 बिरामीले उपचार सेवा लिएका छन्। त्यस्तै शिविरबाट 112 जनाको मोतिया बिन्दु पत्ता लागेको र 61 जनाको निशुल्क शल्यक्रिया भएको गाउँपालिकाले जनाएको छ। प्राइम एचडीका लागि गुल्मीबाट डीबी खड्काको रिपोर्ट।
नेपालमा भारत र चीनसँगै अमेरिका र युरोपियन युनियनले पनि आफ्ना गतिविधि तीव्र पारेका छन्। विदेशीहरूले चासो बढाएसँगै मुलुकको कूटनीतिक चुनौती पनि निकै बढेको छ। राजनैतिक मामिला हेर्ने अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्ड नेपाल भ्रमणबाट फर्किए लगत्तै अमेरिकी अन्तर्राष्ट्रिय सहयोग नियोग USAID की प्रमुख सामन्था पावर नेपाल आइन्। त्यस्तै आउने सोमबार अमेरिकी उपसहायक विदेश मन्त्री अफ्रिन अख्तर पनि नेपाल आउँदैछन्। संयोग कस्तो परेको छ भने अख्तर नेपाल आउने दिन अर्थात् सोमबार नै भारतीय विदेश मन्त्री विनय मोहन क्वात्रा पनि 2 दिने नेपाल भ्रमणका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिँदैछन्। यसबाट प्रष्ट हुन्छ यसअघि भारत र चीनको बीचमा नेपालप्रति जुन किसिमको चासो थियो अहिले अमेरिका र युरोपेली मुलुक पनि त्यसमा समेटिएका छन्। अझ उनीहरूबीच नेपाललाई प्रभावमा पार्न तछाड मछाड नै देखिएको छ। अमेरिकी भ्रमण चलिरहेकै समयमा युरोपेली सङ्घकी अन्तर्राष्ट्रिय सहकार्य हेर्ने आयुक्ता जुटा अर्पिलाइनेन पनि बुधबार 1 दिने नेपाल भ्रमणमा निस्किएकी थिइन्। अमेरिका र युरोपेली सङ्घका निरन्तरका भ्रमणपछि भारतीय विदेश सचिव 2 दिने नेपाल भ्रमणमा आउँदैछन्। विदेश सचिवको यो भ्रमणमा पनि विशेष रणनीतिक चाल लुकेको छ। नेपालका प्रधानमन्त्रीहरूले पहिलो औपचारिक भ्रमण भारतको गर्ने अघोषित प्रचलन जस्तै छ। तर यो बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अमेरिका भ्रमणको निम्ता पाएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले चैत 15 र 16 मा हुने डेमोक्रेसी समिटमा सहभागिताका लागि प्रचण्डलाई औपचारिक भ्रमणको निम्तो दिएका हुन्। भर्चुअल रूपमा हुने सम्मेलनमा सहभागिताका लागि प्रचण्ड पनि भौतिक रूपमा अमेरिका नै जान्छन् अथवा नेपालबाटै सहभागिता जनाउँछन् अझै प्रष्ट भएको छैन। तर प्रधानमन्त्रीले अमेरिका नै जान खोजेको बताइएको छ। भारत पनि प्रधानमन्त्रीको पहिलो औपचारिक भ्रमण भारतमै होस् भन्ने चाहन्छ। त्यसैले प्रचण्डलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भारत भ्रमणको निम्ता दिने मुख्य उद्देश्यले क्वात्रा नेपाल आउँदैछन्। भ्रमणमा अन्य विषय समेटिए पनि मुख्य रूपमा प्रचण्डलाई भारत भ्रमणको निम्ता दिनु यसको प्रमुख लक्ष्य हो। प्रचण्डले पनि प्रधानमन्त्री बने लगत्तै पहिलो विदेश भ्रमणमा भारत जाने इच्छा जाहेर गरेका थिए। पछिल्लो समय शक्ति राष्ट्रहरूले नेपालमाथि निरन्तर दबाव बढाउँदै लगेका छन्। विदेश मामलाका जानकारहरू पनि विदेशी चासोको सही व्यवस्थापन गर्न सकेमा नेपालले त्यसबाट लाभ लिन सक्ने, तर यसको सही व्यवस्थापन गर्न चुक्यो भने देश नै सङ्कटमा जान सक्ने बताउँदै आएका छन्। त्यो जुनसुकै मित्र राष्ट्रको मान्छेहरू आउँछु भन्दा नाइ त नआइज भन्न मिल्दैन। तर आइसकेपछि उहाँहरूसँग हाम्रो राष्ट्रियता, हाम्रो स्वाधीनता, हाम्रो सार्वभौमिकता, हाम्रो स्वतन्त्रता र हाम्रो नन अलाइन्ड जुन परराष्ट्र नीति छ त्यसमा दृढतापूर्वक उभिएर उहाँहरूसँग हामीले कुराकानी गर्नुपर्छ। हामीले उहाँहरूसँगको सम्बन्धलाई त्यही अनुकूल सुदृढ बनाउने ढङ्गले लाग्नुपर्छ। परराष्ट्र मन्त्री विमला राय पौडेल पनि निरन्तर भइरहेका उच्चस्तरीय भ्रमणले कुनै दबाव महसुस नभएको बताउँछिन्। आफूले भूराजनैतिक भन्दा पनि आर्थिक कूटनीतिमा जोड दिएको उनको दाबी छ। हामीले अहिले चाहिँ जति पनि भ्रमणहरू भएका छन् हामीसँगको छलफलमा हामीले ती भ्रमण गर्न आउने उच्च स्तरीय टोलीसँग हामीले विकास सहायताका कुरा गरेका छौँ, आर्थिक कूटनीतिका कुरा गरेका छौँ, व्यापार सम्बन्धका कुरा गरेका छौँ। अरू धेरै कुरा भू राजनीतिक तहका कुरा हामीले अहिले गरिरहेका छैन। एकपछि अर्को प्रतिस्पर्धा जस्तो देखिन्छ। प्रतिस्पर्धा त अब देश राम्रो छ, मान्छे राम्रो छ, घुम्न आउनुहुन्छ, ठिक छ नि। प्रतिस्पर्धा त हुन्छ नै पनि, आउनुहुन्छ उहाँहरू। तर हामीले उहाँहरूलाई पाउन ठानेका छौँ र त्यसपछि हाम्रा विकासका साझेदार ठानेका छौँ। आर्थिक कूटनीतिमा हामीलाई सहयोग गर्नुहोस् भनेका छौँ, विकासमा सहयोग गर्नुहोस् भनेका छौँ। नेपालको सबैभन्दा नजिकको छिमेकी मुलुक मानिने भारतको जति चासो बढ्छ त्यही अनुसार अन्य मुलुकले पनि चासो बढाउने गरेका छन्। यसपटक पनि अन्य मुलुकहरू, त्यसमा पनि विशेष गरेर अमेरिकाको आउजाउ विगतभन्दा बढेकाले भारत सजग बनेको देखिन्छ। सरकारले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने योजनालाई निकै जोडतोडका साथ उठाए पनि ठोस रूपमा कार्यान्वयन हुन सकेको छैन। करोडौं लागतमा खरिद गरिएका विद्युतीय बस पनि चार्जिङ स्टेसन लगायत पूर्वाधारको अभावले अलपत्र अवस्थामा छन्। साझा यातायातले केही महिना अगाडि प्रति वर्ष करिब 1.5 करोडमा 40वटा बस भित्रायो र ती बसहरू अहिले सञ्चालनमा आउन सकिरहेका छैनन्। मेरो पृष्ठभूमिको दृश्यमा देख्न सक्नुहुन्छ यो बस धुलाम्बे छ। यिनीहरूको पाट पूर्जामा खिया लाग्न लागिसक्यो, बिग्रिने अवस्था भइसक्यो। तर यिनीहरूको सञ्चालन कहिले हुने भन्ने कुरा टुङ्गो छैन। न पार्किङ छ, न चार्जिङ स्टेसन छ। सरकारले सधैँ भन्छ विद्युतीय बस सञ्चालन गर्नुपर्छ, विद्युतीय
कुराहरूलाई प्रोत्साहन गर्नुपर्छ। तर अहिलेसम्म कुनै पनि ठोस काम हुन सकेको छैन, जसका कारण देशभरका स्थानहरूमा यस्ता विद्युतीय सवारीहरू थन्काएर राखिएको छ, गुन्द्रुक सरह खाँदेर राखिएको छ। साझा यातायातले 56 करोडमा खरिद गरेको 37वटा विद्युतीय बस थन्किएर बसेका छन्। सवारी साधनको पाटपुर्जा खिया लाग्ने अवस्था सिर्जना भइसकेको छ। तर बसमा भएको सुविधा हेर्ने हो भने तपाईँ छक्क पर्न सक्नुहुनेछ। एउटा बसको 1 करोड 55 लाख लागतमा खरिद गरिएको छ। यी बसमा सुरक्षाका लागि सीसी क्यामेरा र डिस्प्ले बोर्ड पनि राखिएको छ। 12 मिटर लम्बाइ भएको अपाङ्ग मैत्री बसभित्र मोबाइल चार्ज गर्ने पोइन्टको समेत व्यवस्था छ। 42 सिटे बसमा एयर कन्डिसनको समेत व्यवस्था गरिएको छ। अलपत्र परेका यी विद्युतीय बसहरू अत्यन्त सुविधायुक्त छन्। यहाँ टिभी, सीसीटीभी क्यामेरा, एयर कन्डिसनसम्मको सुविधा छ। तर यी बसहरू कहिले सञ्चालनमा आउँछन् कुनै टुङ्गो छैन। सरकारले यिनीहरूको लागि न पार्किङ बनाउन सकेको छ, न चार्जिङ स्टेसन बनाउन सकेको छ। आखिर सरकार विद्युतीय बस सञ्चालन गर्नको लागि किन चुकिरहेको छ, किन चासो देखाएको छैन? साझाले पहिलो चरणमा परीक्षणका लागि ल्याएका 3वटा विद्युतीय बस 23 असारदेखि उडाइएको छ। तर 37 मध्ये 20वटा बनेपामा र 17वटा भक्तपुरमा गुन्द्रुक सरह खाँदेर राखिएको छ। बस धुलाम्बे भएका छन् र पाटपुर्जामा खिया नै लाग्ने अवस्था आइसकेको छ। यो हेर्नुहोस् दर्शकबिन, बस ल्याएको केही समय मात्रै भयो, राम्रोसँग सञ्चालनमा पनि आएको छैन। तर गाडीको बडी बिग्रिसकेको छ। यहाँ दृश्यमा प्रष्ट रूपमा देख्न सक्नुहुन्छ यो गाडीको बडीको अवस्था बिग्रिएको छ। यहाँका रङहरू खुलेका छन्। यो गाडीको पाटाहरू बिग्रेको अवस्था छ, चर्कीको अवस्था छ। तर यस्तो अवस्था भइसक्दा पनि यो बस कहिले सञ्चालनमा आउने भन्ने कुराको कुनै टुङ्गो छैन, कुनै मिति तोकिएको छैन, अलपत्र अवस्थामा छ। 42 सिट रहेका 3वटा बस मात्रै सञ्चालनमा आउँदा पनि यात्रुलाई केही सहज भएको छ। त्यस्तै करिब 5 वर्ष अघि एसियाली विकास ब्याङ्कको सहयोगमा भित्राइएको करोडौँ लागतका 19 विद्युतीय सवारी पनि प्रयोगमै नआई थोत्रिँदै गएका छन्। लुम्बिनीमा थन्काइएका बसको मूल्य करिब 2 करोड र जीपको मूल्य 40 लाख रुपैयाँ छ। तर सरकारको बेवास्ताका कारण ती सवारी साधन पनि उपयोगविहीन छन्। यी बससँगै किनेका 18वटा चार्जर पनि प्रयोगविहीन रहेको अवस्था छ। विद्युतीय सवारी साधन सञ्चालनका लागि ठोस कदम नचालिए पनि हरेक सरकारले विद्युतीय सवारी साधन सञ्चालन सम्बन्धी ल्याउने कागजी योजना भने दमदार नै छ। वर्षौं पहिले सरकारको योजना आर्थिक वर्ष 2076-77 देखि आर्थिक वर्ष 2080-81 सम्म विद्युतीय सवारी साधनको प्रबन्धन गर्ने, शहरी क्षेत्रमा विद्युतीय सवारी साधन सञ्चालन गर्ने, पेट्रोलियम पदार्थको खपत कम गर्न विद्युतीय सवारी साधनको प्रयोग बढाउने, जस अन्तर्गत 300 विद्युतीय बस खरिद गर्ने, देशैभर चार्जिङ स्टेसन र आवश्यक पूर्वाधार निर्माण गर्ने। यी योजना सुन्दा प्रभावकारी नै लाग्न सक्छ, तर प्रभावकारी देखिने यी योजना कागजमै सीमित छन्। सरकार परिवर्तन भएसँगै यी योजनाहरू कहाँ पुग्छन् पत्तो नै हुँदैन। सरकारले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने नीति बनाए पनि त्यसलाई कार्यान्वयनको तहमा नपुर्याउँदा विद्युतीय सवारी साधनको योजना अलपत्र परेको छ, जसका कारण चर्को मूल्यमा पेट्रोलियम पदार्थको खरिद गर्नुपर्ने अवस्था सिर्जना भएको छ र पेट्रोलियम पदार्थमा भएको चर्को मूल्य वृद्धिले बजार नै महँगीले आक्रान्त छ। इन्धनवाल सवारी साधन सञ्चालन गर्दा आम नागरिकले निकै महँगो मूल्यमा पेट्रोलियम पदार्थ खरिद गरेर सवारी साधन चलाउनु परेको छ। तर यस्ता सुलभ दरमा सञ्चालन हुन सक्ने विद्युतीय बसहरू अलपत्र अवस्थामा छन्, थन्किएर बसिरहेका छन्। सरकार यी विद्युतीय बसहरूलाई सञ्चालन गर्ने कि थन्काउने, यदि सञ्चालन गर्ने हो भने आवश्यक स्रोत साधन र पूर्वाधार निर्माण गर्न किन चुकिरहेको अवस्था छ? यस विषयमा सरकारले जबरजस्त जवाफ दिन सकोस्। क्यामेरामा अर्जुन भण्डारीका साथ सुषमा विश्वकर्मा, प्राइम टेलिभिजन, नेपाल। अत्याधिक चिसोका कारण चीनको उत्तरी क्षेत्र बेजिङ, ट्यान्जिया, मङ्गोलिया लगायत क्षेत्रको जनजीवन प्रभावित भएको छ। शक्तिशाली हावाहुरीसँगै न्यून तापक्रमका कारण जनजीवन प्रभावित भएको हो। प्राकृतिक ग्यासको आपूर्तिमा आएको अभावका कारण नागरिकको दैनिकीमा थप समस्या भएको छ। उत्तरी क्षेत्रको ग्रामीण भेगमा करिब हजारौं परिवार ऊर्जाको अभावसँग गुज्रिएको बताइएको छ। यस्तै स्थानीय सरकारसँग पनि बजेटको अभावमा नागरिकको ऊर्जा आपूर्तिको माग धान्न नसकेको जनाएको छ। कोरोना संक्रमण रोकथाम तथा उपचारमा बढी खर्च हुँदा स्थानीय सरकारसँग बजेट अभाव भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्राकृतिक ग्यासमा आएको अभाव र शीतलहरका कारण दैनिकी कष्टकर बनेको छ।
निकै उचाइमा देखा परेको एक अपरिचित वस्तुलाई अमेरिकी सेनाले खसालिदिएको छ। उत्तरी ध्रुवीय महासागरमाथि अमेरिकी लडाकु विमानले क्षेप्यास्त्र प्रहार गरेर खसालिदिएको हो। उक्त वस्तु कहाँबाट आएको थियो भन्ने थाहा हुन सकेको छैन। वाशिंगटनले चिनिया जासुसी बेलुन खसालेको झण्डै एक सातापछि यो घटना बाहिर आएको हो। एउटा सानो आकारको कार जत्रो उक्त वस्तुका भग्नावशेष सङ्कलन गरिएको छ। पेन्टागनका एक प्रवक्ताले त्यो विमान नरहेको जनाएका छन्। क्यानाडाकी रक्षा मन्त्री अनिता आनन्दले आफ्नो देशले उक्त वस्तुको अवस्थिति थाहा पाउन एक विमान पठाएर सहयोग गरेको बताएकी छिन्। उक्त वस्तुलाई खसाल्नका लागि राष्ट्रपति जो बाइडेनले आदेश दिएको व्हाइट हाउसले जनाएको छ। टर्कीको पूर्वी भाग र छिमेकी सिरियामा गएको भूकम्पमा पनि मृत्यु हुनेको संख्या 28,000 नागेको छ। भूकम्पमा पनि हजारौं घाइते भएका छन्। टर्कीमा मात्रै 24,627 जना, सिरियामा 3,575 जनाले ज्यान गुमाएका छन्। मानवीय सहायता परिचालनमा समन्वय गरिरहेका संयुक्त राष्ट्र संघका अधिकारीहरूले करिब 53 लाख सिरियाली घर परिवार विहीन भएको अनुमान गरेका छन्। 9 लाख भूकम्प पीडितलाई तातो खाना तत्काल आवश्यक भएको उनीहरूको भनाइ छ। टर्कीले विद्रोहीको नियन्त्रणमा रहेको सिरियाका केही भागमा आफ्नो भूमिबाट दुईतर्फी बाटो खोल्ने प्रयास भइरहेको जनाएको छ। उद्धारकर्मीहरूले प्रतिकूल मौसममा पनि भग्नावशेषबाट जीवित उद्धार गर्न सफल भइरहेका छन्। अब स्पोर्ट्स न्यूज। अखिल नेपाल फुटबल संघ एन्फाले मैत्रीपूर्ण खेल खेल्न भारत जाने नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई बिदाई गरेको छ। ललितपुरको साधो बाटोमा राखेपा सदस्य सचिव टङ्कललाल घेसिङ, एन्फा महासचिव किरण राई लगायतले राष्ट्रिय महिला फुटबल टोलीलाई बिदाई गरेका हुन्। नेपाली टोली भोलि भारत प्रस्थान गर्नेछ। मैत्रीपूर्णका लागि नेपाली टोलीका मुख्य प्रशिक्षक अनन्तराज थापाले नेपाली टोलीको घोषणा गरिसकेका छन्। विदाई कार्यक्रममा मुख्य प्रशिक्षक थापाले मैत्रीपूर्ण खेलको तयारी राम्रो भएको र 2 हप्ताभित्र प्रशिक्षण गरिरहेको जानकारी दिए। उनले छोटो समयमा प्रशिक्षण भए पनि नतिजा नेपालको पक्षमा आउने विश्वास व्यक्त गरे। त्यस्तै कप्तान एन्जिला तुम्बाम्पेले नेपाली टिमको मनोबल उच्च रहेको र सबैले राम्रो प्रदर्शन गर्ने बताए। भारतीय टिम निकै प्रतिस्पर्धी टिम रहेकाले चुनौतीका साथ राम्रो नतिजा आउने उनको भनाइ छ। 2 हप्तादेखि नै हामी ट्रेनिङ कन्टिन्यू गरिरहेको थियौँ र आफ्टर फर्स्ट फेजको सिलेक्सन पछि हामी प्रो स्क्याममा बसेको र ओभरअल तयारी राम्रै छ। टिममा एउटा राम्रो एउटा कम्बिनेसन राम्रो भएको छ होइन। जस्तो अस्ति अन्डर 20 को पनि 3 जना जुन बहिनीहरूले गएर जितेर आएको छ। अब साफ पछि फेरि हामी चाहिँ खेल्दैछौँ इन्डियासँग होइन। अब जुन हामीले साफ च्याम्पियनसिपमा चाहिँ उनीहरूलाई हराएको थियौँ। मनोबल अभियसली पनि सबैको हाई नै छ। अब हामीसँग एक्सपिरियन्स प्लेयर पनि छ र ग्रुप एजको प्लेयरहरू पनि छ। त्यही भएर मलाई लाग्छ सबैले आफ्नो आफ्नो प्लेसबाट चाहिँ राम्रो प्रदर्शन गर्नुहुन्छ भन्ने म चाहिँ विश्वस्त छु। नेपाली टोलीले भारतसँग चेन्नईमा फेब्रुअरी 15 र 18 मा मैत्रीपूर्ण खेल खेल्नेछ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। उच्च स्तरीय राजनीतिक संयन्त्रमा मजबुत ढंगले सहकार्यलाई अघि बढाउने सहमति। स्वतन्त्र पार्टीलाई छिट्टै सरकारमा सहभागी गराउन प्रयास गर्ने। आन्दोलनरत चिकित्सक र सरकारबीच 6 बुँदे सहमति। चिकित्सक कुटिएको घटनाको छानबिन गर्ने र दोषीलाई कारबाही गर्न सरकार तयार। रौतहटको वृन्दावन नगरपालिकामा भ्रष्टाचार मौलाएको भन्दै स्थानीय आन्दोलित। नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृत नै भ्रष्टाचारमा संलग्न भएको आरोप। पश्चिम नवलपरासीमा स्थानीय तरकारीले बजार नपाउँदा किसानहरू मारमा। सरकारले नियोजित रूपमा भारतीय तरकारीलाई महत्त्व दिएको गुनासो। र अखिल नेपाल फुटबल संघ एन्फाद्वारा मैत्रीपूर्ण खेल खेल्न भारत जाने महिला फुटबल टोलीको बिदाई। नेपालले फेब्रुअरी 15 र 18 मा मैत्रीपूर्ण खेल खेल्ने।
प्राइम न्यूज अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।